गाडिरहेको छन्, ट्रु लभले बुस्ट सायद गरेको छैन, एज उनको फुल एचपी भएको छैन, रिक्स नलिएको बेटर गाडी पड्काइनेवाला छ, जस्ट डबल चेक गर्नेको लागि डेल्टासँग स्पेस रहेको छैन, अगाडिपट्टि क्रल त उनी यसै पनि गर्नुपर्ने हुन्छ। ओके, कता हेरेर बसिरहेको छन् उनी, एक्ज्याक्टली जोन उल्टा छ साथी। एनिवे, विच इज विथ द लास्ट म्यान टप 3, दे विल एप्रिसिएट पोइन्ट्स, उनीहरूले अलरेडी यहाँ 14 त मिनिमम